नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। रक्सीले ज्यान लिन्छ भन्ने कुरा त प्रायलाई थाहा छँदैछ। स्वास्थ्यको हिसाबले मात्रै नभई यसले पार्ने असरको कारण, जिउमा नहुने नियन्त्रणको कारण पनि धेरैको वर्षेनी जसो मृत्यु हुने गर्दछ। आजको श्रृङ्खलामा पनि यस्तै एउटा घटना रहेको छ। सधैँ याद राखौं, जाँड, रक्सी, चुरोट जस्ता पदार्थले कहिल्यै राम्रो गर्दैन। यसबाट टाढै रहौं। सुनौ त्रिकोण टेल्सको 131 श्रृङ्खलामा सत्य घटना। मेरो नाम दिलीप लिम्बू हो। मेरो घर पृथ्वीनगर, झापा। आज मैले आफैले भोगेको मेरी दिदीको घरमा बस्दाको घटना भन्दैछु। यो घटना आजभन्दा 13-14 वर्ष अघिको हो। मेरी दिदी बिहेपछि आफ्नो बुढा अर्थात् मेरा भिनाजुसँगै एउटा घरमा बस्नुहुन्थ्यो। म त निकै सानो थिएँ। दिदीकोमा पछि मात्रै गएको। म दिदीको घरमा जानु अघि दिदीको घरमा धेरै अगाडिदेखि एउटा काम गर्ने मान्छे बस्थ्यो। उसको नाम त मलाई थाहै छैन, किनभने उसलाई सधैँ खत्री खत्री भनी बोलाइने गरिन्थ्यो। चाडपर्वको बेला भने त्यस खत्री भन्ने मान्छे घर जान्थ्यो अनि छिट्टै फर्की आई अरू दिन दिदीकै घरमा बसी काम गरी कमाएर खान्थ्यो। एकचोटि धेरै समयको अन्तरालमा छुट्टी मिलेर घर जान लागेको थियो अनि घर जाने भएपछि निकै खुसी भई घर हिँड्नुभन्दा अघिल्लो साँझ अत्यन्तै धेरै रक्सी पिएछ। उसलाई हत्तपत्त रक्सीहरूले नलाग्ने, त्यस दिन नलागुन्जेल पिएछ क्यारे। राति मात्तिएर सुत्दा दुर्भाग्यवश घोप्टो परेर सुत्न पुगेछ अनि मात्तिएको शरीर चलमलाउन नसकेपछि सिरानी र तकियाहरूमा मुख गाडिएर निसासी उसको प्राण नै गएछ। भोलिपल्टको दिन दिदीको घरमा साह्रै तनाव भएको थियो। प्रहरीहरू आई खत्रीको लास लिएर गए। केही दिनपछि त सुरु भइहाल्यो। दिदीकोमा बेलुका हुने बित्तिकै कसैले दिदीको घर पछाडिको बारीमा कोदालोले खनेको आवाज आउन थाल्थ्यो रे र बाहिर निस्केर बारीमा गई हेर्दा भने त्यही खनेको आवाजलाई पछ्याउँदै त्यहाँ जाँदा भने त्यहाँ वरपर कोही हुँदैन थियो अनि आवाज पनि त्यहाँ पुगेपछि बन्द भइदिने अनि फेरि कोठामा फर्किने बित्तिकै त्यही खनिरहेको जस्तो आवाज सुरु भइहाल्ने। सुरुमा त दिदीले खासै वास्ता गर्नु भएन, कतै अन्तै ठाउँको आवाज होला भन्ने सोची। तर जब एक दिन त्यही खत्री मरेको कोठाभित्रको भित्तामा कसैले किला ठोकेको जस्तो आवाज आयो, तब भान्सामा आफ्नै सुरमा खाना बनाउँदै गर्नुभएकी मेरी दिदीको सातो गएर एक्कासी चिच्याउँदै भान्साबाट बाहिर भाग्नुभयो। त्यस घरमा आफ्नो बुढासँग मात्रै बस्नुहुने दिदी, त्यति बेला दिदी बाहेक घरमा कोही पनि थिएन। त्यो खत्री मरेको कोठा र भान्सा कोठा सँगै टाँसिएको थियो र जुन भित्तामा खत्रीको कोठाभित्रबाट किला ठोकेको जस्तो आवाज आएको थियो त्यही भित्तातर्फ फर्किँदै दिदी खाना बनाउँदै हुनुहुन्थ्यो। उहाँको भान्साको चुलो त्यही भित्तामै टाँसिएको थियो। त्यो खत्रीको कोठा भने ताल्जा लगाइएको थियो, भित्र कोही पनि थिएन। त्यसरी कोही नभएको कोठाभित्र कसैले किला ठोकेको आवाज आएपछि आत्तिने कुरा त भइ नै हाल्यो। त्यस दिनको केही दिनपछि मेरो दिदी र भिनाजु हङकङ जानुभयो। मेरो बुवा पनि त्यही विदेशमै हुनुहुन्थ्यो अनि त्यस घर कुर्ने जिम्मा दिदीले हाम्री आमालाई दिनुभयो। त्यसपछि मात्रै बल्ल म आमासँगै त्यस घरमा गएको। त्यस घरमा मेरी आमा, मेरो दाइ, म अनि एउटा भाइ, यति गरी हामी 4 जना बस्न थाल्यौँ। हामी 3 जना दाजुभाइ त्यति बेला सानै थियौँ। म र मेरो दाइ 7-8 वर्षको भने हाम्रो भाइ अलि धेरै नै सानो थियो। अझै सबैजना सँगै सुत्ने गर्थ्यौँ। हुन त त्यस घरको बारेमा सबै गाउँलेहरूलाई थाहा भएको रहेछ, खत्री मरेपछि हुन थालेका भूताह गतिविधिको बारेमा। हामीलाई पनि यस्तो यस्तो हुन्छ भनेर दिदीले कहिलेकाहीँ भन्नुभएकोले थाहा भएको थियो। तर दिदी भिनाजु बाहेक हामी अरू कसैले पनि भोगेका भने थिएनौँ। हामी परिवार त्यहाँ सरेको पहिलो रात त्यस घरमा हामी साना 3 दाजुभाइ र आमा सधैँ झैँ एउटै खाटमा सुत्यौँ।
साना भएकाले मजाले अट्ने गर्थ्यौँ। एक्कासी राति आमाले उठाएर हामी सबै छोराहरूलाई खाटमुनि लग्नुभयो। त्यहीँ बस्न आग्रह गर्नुभयो। अनि मेरो दाइले आमालाई के भयो भनी सोध्नु हुँदा आमा एकदम डराएर भन्नुभयो, माथि हेर, खाट पिङ जस्तै हल्लिरहेको छ भनी। मेरो दाइले खाटतिर हेर्दा अहिले सोच्दा उहाँ आत्तिनु भएको थियो जस्तो लाग्छ। तर मलाई चाहिँ खै किन होला त्यस्तो वास्ता लागेको थिएन। त्यस दिनको भोलिपल्ट मेरा साथीहरूसँग खेल्दै गर्दा मैले यो कुरा उनीहरूलाई सुनाएँ। अनि बच्चा न परे सबैजना। उनीहरूले मलाई त लिम्बूको छोरो भएर पनि डराएको है भन्दै मेरो खिसी उडाउन थाले। हामी भका भए गुलेलीले त्यो भूतसुतको आँखा फुटाइदिन्थ्यो भन्दै मेरो कुरालाई हाँसोमा उडाइदिए। त्यस रात फेरि घर छेउको बारीमा अचानक कोदालोले खनेको आवाज आयो। सबैले सुनिरहेका थियौँ। भर्खरै हामी खाना खाएर भित्र पसेको हुनाले हामी कोही पनि सुतेका थिएनौँ। त्यो आवाज मलाई अहिले पनि याद छ। त्यस रातभरि एकोहोरो गरी बारी खनिरहेको जस्तो आवाजले सुत्नै दिएन। राति एउटा समयमा मेरी आमाले को हो भनी सोध्नुभयो। आमाले नजा भन्दा पनि म र मेरो दाइ हामी बिस्तारै बाहिर गई हेऱ्यौँ। हामी त्यसरी बाहिर निस्किने बित्तिकै आवाज भने ठ्याक्कै बन्द भइहाल्यो। अनि हामी फेरि कोठामा पस्ने बित्तिकै आवाज आउन सुरु हुन थालिहाल्यो। घरि सिलौटा पिस्ने, घरि कोदालो खन्ने, घरि माथि छतमा चढेको जस्तो आवाज आउने। हामी त्यहाँ बस्न थालेदेखि हरेक राति यस्तै आवाज सुनि बसि नै रह्यौँ। एक दिन मेरी आमाले दिदीलाई फोन गरेर यो सबै कुराहरू उहाँलाई भन्नुभयो। हेर दिपा, तेरो घरमा हामी बस्नै सक्दैनौँ। अब साना छोराहरू छन्, तर्साउने रहेछ है यहाँ त साह्रै। अनि दिदीले पनि बस्न गाह्रो भएको हो भने चन्द्रनिगाहपुरमा हुनुभएकी ठुली आमा, उहाँले त्यहाँ एकजना साह्रै जान्ने मगरधामी चिन्नु भएको छ, उहाँलाई खबर पो गर्नुपर्ने हो कि भन्नुभयो। आमाले पनि हुन्छ, चाँडै कुरा गरिहाल भनी दिदीलाई स्वीकृति दिनुभयो। तर्साउने क्रम बढेर फेरि आपत पो पर्ने हो कि भनेर आमा आत्तिसक्नु भएको हुनुहुन्थ्यो। दिदीले तुरुन्तै चन्द्रनिगाहपुरमा कुरा गर्नुभएछ। अनि केही दिनपछि ठुली आमाले दिदीले भन्नुभएको मगरधामीलाई लिएर आउनुभयो र धामी आउनुभएको भोलिपल्टबाटै पूजाको लागि तयारी गर्न थालिहाल्नुभयो। पूजा गर्नु अघि धामीले सबैलाई शान्त रहन आग्रह गर्नुभयो। फेरि उहाँको ध्यान र आत्मासँग सृजना हुने अलौकिक संवाद बिथोलिन्छ भनेर। अनि आफूले आफ्नो काम सुरु गर्दै पूजा गर्दै मन्त्रहरू यताउता पढ्दै धामी एक्कासी उभिएर बाहिर हतारिँदै दौडिँदै पुग्नुभयो। अनि पर बारीतिर पुगी कसैसँग कुरा गरिरहेको जसरी उभिएर टाउको र मुख चलाउन थाल्नुभयो। हामी पनि धामी भन्दा अलि परै बसी, तर त्यही बारीको छेउछाउतिर पुगी धामीलाई हेर्न थाल्यौँ। धामीले भन्दै हुनुहुन्थ्यो, किन हो साथी, के पुगेन तिमीलाई? के भएर तिमीले बाटो पाएनौ? यस्तै कुरा गर्दै बडबडाउँदै बेला बेला आँखा चिम्लिएर केही मन्त्र पढिरहेको जसरी फेरि आँखा खोल्दै यताउता हेर्दै कतै कोही रहेको झैँ त्यहाँ हेर्दै यस्तो गरि नै रहनुभयो। धामी कसैसँग बोलिरहेको झैँ हामीतिर आउँदै हुनुहुन्थ्यो। हामीले हेर्दा धामी बाहेक अरू कसैलाई देखेनौँ। त्यत्तिकैमा हाम्रो कुकुर धामी छेउतिर हेर्दै अनि धामीले हेरिरहेकै ठाउँतिर हेर्दै जोड जोडले भुक्न थाल्यो। अनि कुकुरलाई हातले धामीले पख नकरा भन्ने इसारा गरेको झैँ गरी हामीलाई भन्नुभयो, यो कुकुर भुकेर त्यो खत्री भन्नेको आत्मा भाग्यो। अनि फेरि धामीले केही मन्त्र जप्दै यताउता हेर्दै बडबडाउन थाल्नुभयो। त्यत्तिकैमा मेरी आमाले ठुली आमालाई जिस्काउँदै ठुलो ठुलो स्वरमा, दिदी तैँले यो धामी कहाँबाट उठाएर ल्याइस्? अब यस्तै भगाउन लागेको भूतले तँलाई नै लैजान्छ। यति भन्दै आमा त निकै अनौठो स्वरमा जोड जोडले हाँस्न थाल्नुभयो। मेरी ठुली आमाले अचम्म मानेर आमालाई हेर्दै, त धेरै हल्ला नगर त, धामीले हल्ला नगर्नु भनेको होइन भन्दै सानो स्वरमा झपार्नु भयो।
ठुली आमाले मेरी आमालाई त्यति भन्दा भन्दै धामीले एकहोरो आमालाई हेरी सबैजना आमाको छेउबाट अलि टाढा टाढा सरो भनी हातले इसारा गर्नुभयो। अघि अगाडि कुरा गर्दै गरेको खत्रीको भूत कुकुरले भुकेपछि दौडिँदै आमाको जिउभित्र पसेको रहेछ। मेरो भाइ चाहिँ त्यति बेला 2-3 वर्षको उमेरको थियो। म र मेरो दाइ मात्रै उस्तै उस्तै उमेरका। भाइ आमासँगै टाँसिएरै सधैँ बसिरहेको हुन्थ्यो। तर भाग्यवश त्यति बेला आमाको छेउमा थिएन। सबैजना आमाबाट टाढा गएको देखेर होला भाइ आमा आमा भन्दै आमासँग टाँसिन गयो। धन्न हामी सबै थियौँ र भाइलाई समाएर फकाई अगाडि जान दिएनौँ। धामीले अनि मेरो आमापट्टि फर्केर भन्नुभयो, किन दुःख दिँदैछस् यिनीहरूलाई? आमाले उत्तरमा बोल्नुभयो, म मर्दा कसैले पनि नुन पनि बारेन, मेरो अन्तिम संस्कार पनि गरेन। आमाको भित्र रहेको खत्रीको आत्माले पूजामा राखिएको रक्सी र मासु हेर्दै बोल्दै थियो, यो बहिनीको शरीरबाट निस्की र यो रुमालमा बस। एउटा रुमाल भुइँमा बिछाउँदै धामीले भन्नुभयो, अब हामी तेरो नुन बारिदिन्छौँ, तेरो काज क्रिया पनि अहिले नै हामी गरिदिन्छौँ। यति भनी धामीले रुमाल र आमातिर केही अक्षता छर्किँदा छर्किँदै मेरी आमा बेहोस हुनु भई तल भुइँमा लड्नुभयो। अनि धामीले त्यो रुमाल गाँठो पारी भन्नुभयो, अब तँलाई कोशी खोलामा बगाइदिन्छु, तेरो उद्धार त्यहीँ हुनेछ। अनि केही समयमै मेरी आमाको पनि होस आयो। तर आमाले अघि न कुकुरले भुक्न थालेपछि एक्कासी आँखामा अँध्यारो भएको, केही याद नभएको भन्नुभयो। त्यस दिनदेखि न त कसैले बारीमा खनेको सुनियो, न त अरू कुनै डरलाग्दो आवाज नै। म सानै भए तापनि त्यो बेलुका मेरी आमाको जिउभित्र आत्मा पसेको घटना राम्ररी नै याद छ। त्यो डरलाग्दो पल त म कसरी बिर्स्यौँ र खोइ।